उपैतुमां देवसखा कीर्तिस्स मणिनासः प्रादुर्भूतो सुराष्ट्रेस्मिन् कीर्तिमृद्धिं ददातु मे। जो वास्तव में शिक्षा नीति भनेको त्यस देशको माटोको आवश्यकता के हो, त्यहाँका जनताको आवश्यकता के हो, 20 वर्षपछि राष्ट्रको राष्ट्रिय आवश्यकता के हो, कस्तो वर्गको समूह तयार गर्ने हो, कस्तो किसिमको योग्य नागरिक तयार गर्ने हो, 20 वर्षपछि राष्ट्रलाई आवश्यक पर्ने शिक्षामा कस्तो हो, स्वास्थ्यमा कस्तो हो, कृषिमा कस्तो हो, अथवा विज्ञानमा, प्रविधिमा, शिल्पमा, शैलीमा, कुन क्षेत्रमा कस्तो किसिमको नागरिक तयार गर्ने, त्यसका लागि तयारीका रूपमा शिक्षा नीतिले निर्देशन गर्दछ। शिक्षा नीति चाहिँ हामी कहाँ दुई प्रकारको प्रचलित छ, एउटा पौरस्त्य, एउटा पाश्चात्य। पौरस्त्य शिक्षा नीति चाहिँ जहिले पनि हामीले जुन दीक्षान्तमा हिजोका दिनहरूमा गुरुकुलमा सत्यम वद धर्मम चर स्वाध्यायान मा प्रमद, होइन, यो दीक्षा दिएर विद्यार्थीहरूलाई पठाउँथ्यौँ। आत्मनः प्रतिकूलानि परेशान्न समाचरेत, यो दीक्षा मन्त्र दिएर विद्यार्थीहरूलाई घरमा पठाउँथ्यौँ, समाजमा पठाउँथ्यौँ, र राष्ट्रका लागि उनीहरूलाई दिइने मन्त्र के हुन्थ्यो भन्दा वसुधैव कुटुम्बकम्, त्यो व्यवहार गर भनेर त्यो शिक्षा दिएर पठाउने शिक्षा नीति चाहिँ हाम्रो जग हो, हाम्रो मूल मन्त्र हो, हाम्रो चाहिँ परम्परा हो। हाम्रो हिजोको दिनमा जति पनि गुरुकुलहरूमा अध्ययन गरेका विद्यार्थीहरू हुनुहुन्थ्यो ती अत्यन्त ऊर्जावान, अत्यन्त स्वावलम्बी, अत्यन्त प्रतिभावान, सम्पूर्ण क्षेत्रमा आफ्नो योग्यतालाई देखाउन सक्ने तयार हुनुभएको थियो। तर पछिल्लो शिक्षा नीतिले हामीले कस्तो उत्पादन गरिरहेका छौँ विद्यार्थीहरू, कुनै एउटा विषयमा पनि उसको सर्वाङ्गीण दक्षता छैन, यस किसिमको अवस्था छ। हिजो एउटै गुरुकुलमा पढेका विद्यार्थीहरूमा सर्वाङ्गीण क्षमताको अभिवृद्धि हुने सक्ने अवस्था थियो, तर आज चाहिँ त्यो अवस्था किन रहेन, त्यो पाटो चाहिँ हामीले गम्भीर ढङ्गले मनन गर्नुपर्छ, मूल्याङ्कन गर्नुपर्छ। नेपालको सन्दर्भमा चाहिँ मैले भारतको बारेमा धेरै खानु होला, नेपालको सन्दर्भमा 2028 सालमा जुन नयाँ शिक्षा नीति बन्यो त्यसले संस्कृतलाई चाहिँ संस्कृत माध्यमिक विद्यालयहरू संस्कृत माध्यमिक तहसम्म त्यतिखेरसम्म पढाइ हुन्थ्यो 50 पढाङ्क 100 पढाङ्कको रूपमा, त्यसलाई चाहिँ हटाउने काम गर्यो। अहिले संस्कृत विश्वविद्यालय छ, संस्कृत पठन पाठन हुने केही प्लस टूहरू छन्, तर माध्यमिक तह पढाइ हुने संस्कृतका विद्यालयहरू अत्यन्त न्यून मात्रामा, नगण्य मात्रामा राज्यले संरक्षण गरेको अवस्था छैन। त्यो अवस्थामा संस्कृतको जगै नभइसकेपछि विश्वविद्यालय कसरी धान्ने, कलेजहरू कसरी चल्ने, त्यो अत्यन्त गम्भीर समस्या छ। अहिले नेपालले आफ्नो शिक्षा नीतिमा परिवर्तन गर्दैछ, शिक्षा नीतिको बहस संसदमा चलिरहेको छ, विधेयकहरू पेश भएका छन्, तर त्यसमा पनि हाम्रो गम्भीर आपत्ति छ, किनभने त्यहाँ संस्कृतलाई वैकल्पिक विषयका रूपमा मात्रै स्वीकार गरिएको छ, अनिवार्य विषयका रूपमा चयन गरिएको, स्वीकार गरिएको अवस्था छैन। त्यो अवस्थामा संस्कृतलाई जगबाटै हटाउने जुन एउटा प्रयास प्रयत्न भइरहेको सन्दर्भ छ, त्यसबाट हामी चलाएको हुनुपर्छ, हामी सचेत हुनुपर्छ। यस किसिमको जागरणका लागि यस किसिमका गोष्ठीले चाहिँ त्यो महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। र संस्कृत पढ्ने विद्यार्थीहरू को सन्दर्भबाट कुरा गर्दा शिक्षा नीतिमा उनीहरू समाजमा बिग्नुपर्छ, समाजको आवश्यकतालाई सम्बोधन गर्नुपर्छ, स्मार्ट हुन्छन् संस्कृत पढेको भन्ने किसिमको वातावरण चाहिँ त्यो सृजना गर्नुपर्छ। दया, माया, करुणा, सद्भाव, स्नेह आज किन घर घरबाट हराएको छ त, त्यो संस्कृतको अभावले, त्यो नैतिक शिक्षाको अभावले, त्यो चेतनाको अभावले किन आज हामी प्रज्ञानम ब्रह्म, अयम आत्मा ब्रह्म, तत्त्वमसी, होइन, यी कुराहरूबाट टाढा विमुख बनेका छौँ त, हाम्रो पौरस्त्य, हाम्रो शिक्षा नीतिको अभावले। ती कुराहरू जो वेदका निष्कर्षका रूपमा पनि आएका छन् त्यसलाई हामीले अप्नाउन सायद सकिरहेका छैनौँ कि, त्यो पाटोमा चित्रण गर्नु पर्यो। आखिर विज्ञानले पनि अध्ययन गर्ने के हो त भन्दा यी पञ्चमहाभूतको अध्ययन गर्ने, पृथ्वी, जल, तेज, वायु, आकाश, त्यसभन्दा बाहिर विज्ञान पनि छैन। त्यो कुरा हाम्रै पूर्वाचार्यहरूले अध्ययन गरेका हुन्, हाम्रा पूर्वाचार्य चाहे शङ्कराचार्य, चाहे रामानुजाचार्य, मध्वाचार्य, होइन, यी विभिन्न आचार्यहरूले जुन किसिमको एउटा शिक्षण परिपाटी, शिक्षण पद्धति, शिक्षण परम्परा विकास गरेका थिए, त्यसको जगमा टेकेर हाम्रो शिक्षा नीति बन्ने हो भने समाज बेग्लै बन्ने थियो, समाज चाहिँ नयाँ दिशामा जान्थ्यो। तर हामी त्यो बाटोमा आज छैनौँ, ती हाम्रा अग्रजहरू ती पुस्तालाई बिर्सिरहेका छौँ जसले साँच्चीकै त्यतिखेरको एउटा राम राज्यको कल्पना गरेका थिए, समाजको सौन्दर्यको कल्पना गरेका थिए, समाजमा जाति भेद थिएन, समाजमा वर्ग भेद थिएन, समाजमा चाहिँ मानव मानव बिचमा असमानता थिएन, एउटा सम्मान, सद्भाव र आदरको
परिस्थिति थियो त्यो परिकल्पना गरेर हाम्रा पूर्वाचार्यहरूले हाम्रा अग्रजहरूले गरेको जुन शिक्षा नीति हो त्यसबाट आज हामी जति जति विमुख बन्दै गयौँ र लार्ड मकालेले जुन 1803 भारतमा प्रवेश गरे र त्यहाँबाट उनले जुन किसिमको एउटा कालो किसिमको अङ्ग्रेजलाई तयार गर्ने शिक्षा प्रणाली भित्राइदिए जुन शिक्षा प्रणालीबाट हामी खोक्रो बनेका छौँ हामी भित्रको जुन मानवता हो हामी भित्रको जुन मनुष्यत्व हो जुन धर्मयुक्त हुनुपर्ने हो त्यो रहन सकेन आज हामी भुख्याछाका रूपमा चाहिँ शिक्षित बनेको अवस्था हो तर वास्तविक ज्ञानबाट हामी टाढा भएको सन्दर्भ छ त्यसैले यो शिक्षा नीति भारत त स्वावलम्बी छ त्यहाँको शिक्षा नीतिमा मलाई लाग्छ सायद विदेशी त्यति धेरै प्रभाव पर्दैन तर हामी कहाँ त शिक्षा नीति तयार गर्नको लागि पनि बजेट सायद कुनै अन्य देशबाट समेत लिने चलन छ जसले गर्दाखेरि त्यहाँका व्यक्तिहरूले आफ्नो इन्ट्रेस्ट अनुसार आफ्ना कुराहरू राख्ने गर्नुहुन्छ होइन हामी सनातन धर्मका अनुयायी हौँ सनातन वैदिक धर्म हामी हिन्दू धर्मावलम्बी भन्दैनौँ हिन्दू त एउटा क्षेत्र हो भूगोल हो ठाउँ हो होइन यो सनातन परम्परालाई सम्बोधन गर्न सक्ने सनातन संस्कृतिलाई सम्बोधन गर्न सक्ने वेदले देखाएको यतो यथा समी हसे ततो नो अभयं कुरु सन्ना कुरु प्रजाभ्यो भयं न पशुभ्य होइन पशु पक्षी सेवी भय नहोस् भन्ने यस किसिमको जुन चेतना हो त्यो चेतनाको चाहना चाहिँ हाम्रो पौरस्त्य शिक्षा नीतिको हो होइन वेदले जुन भनेको छ नि 12 प्रकारका देहु शान्ति पृथ्वी शान्ति आप शान्ति जुन 12 प्रकारका शान्तिको परिकल्पना गरिएको छ त्यो शान्ति यदि आज विश्वमा हुने हो भने यी हात हतियारको लडाइँ तेरो र मेरो झगडाको हुने थिएन त्यो शिक्षा नीति आजको आवश्यकता हो तर हामी वास्तविक आफ्नो मर्मबाट आफ्नो गन्तव्यबाट आफ्नो लक्ष्यबाट भहकिएको अवस्था छ यस किसिमका गोष्ठी यस किसिमको मन्थनबाट यस किसिमको परिचर्चाबाट हामी सही बाटोमा हिँड्ने मार्गनिर्देश चाहिँ पक्कै पनि गर्छ त्यसका लागि यो गोष्ठीको जुन आयोजना गर्नुभयो मलाई समेत दुई शब्द बोल्ने अवसर दिनुभयो आयोजक मित्रहरूप्रति आभार प्रकट गर्दछु जयतु संस्कृतम सरस्वती नमः शुभकामना वयस्करम